नमस्कार डिस्ट्रिक्ट डायरी को साथ में म केशव सुरुमा मुख्य समाचार हेडलाइन्स। नेपाली कांग्रेसले आसन्न निर्वाचनबाट टिकट वितरण व्यवस्थित बनाउने उम्मेदवार छनोट र सिफारिसको अधिकार गाउँ तहसम्मलाई दिने गरी विधान मस्यौदा हुँदै गैरावस्थी नेपालीहरुको संघ एनआरएनए स्थापनाको 15 वर्ष पूरा आफ्नै भवनमा सचिवालय सर्दै माइकल नामक आदिका कारण अमेरिकाको फ्लोरिडाबाट हजारौं सर्वसाधारण विस्थापित कम्तीमा 13 जनाको मृत्यु र शहीद स्मारक डिभिजन लीगमा फ्रेन्च विरुद्ध थ्री स्टारलाई अग्रता। आजै नेपाल पुलिस र जाउलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुने। मुख्य समाचार हेडलाइन्स पछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। रूपन्देही प्रहरीले खुला सीमा र राजमार्ग क्षेत्रका कारण हुने जोखिम घटाउन भन्दै दशैं तिहारलाई लक्षित गरेर विशेष सुरक्षा व्यवस्था लागू गरेको छ। घटना भएको ठाउँमा 5 मिनटमा प्रहरी पुग्ने गरी विशेष सुरक्षा व्यवस्था मिलाएको प्रहरी उपरीक्षक हृदेश थापाले बताउनुभयो। प्रहरीले घटस्थापनाको दिनदेखि प्रहरी प्रमुख थापाको नेतृत्वमा रहने गरी 10 जनाको टोली भएको कमाण्ड पोस्ट खडा गरी समग्र सुरक्षा रणनीतिको निर्देशन तथा अनुगमन थालेको छ। सुरक्षाका लागि 5 जना प्रहरी नायब निरीक्षकको कमाण्डमा 42 वटा पिकेट चेकिङ टोली बनाइएको छ। त्यसका लागि 294 सुरक्षाकर्मी समावेश छन्। त्यसमा पैदल गस्ती, मोटरसाइकल गस्ती, गाडी मोबाइल तथा चेकिङ, राजमार्गमा क्रस पेट्रोलिङ गर्न थालिएको छ। सार्वजनिक भाडाका गाडी र हुने सांस्कृतिक कार्यक्रममा समेत प्रहरीले सुरक्षा दिन थालेको छ। नागरिकको सानो असावधानी र प्रहरीको छिटो पहुँच नपुग्दा विगतका वर्षहरूमा हुने गरेका अपराध तथा हिंसा रोक्न यो वर्ष व्यवस्थित र वृहत सुरक्षा योजना लागू गरेको रूपन्देही प्रहरी प्रमुख थापाले बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। रुकुम पश्चिममा एक महिलालाई बलात्कार गरेको अभियोगमा प्रहरीले एक युवालाई पक्राउ गरेको छ। पुथा उत्तर गङ्गा गाउँपालिका 5 हुकाम रुकुम पूर्वका 30 वर्षे सबिन भनिने सुबिन र घरती मगरलाई प्रहरीले पक्राउ गरेको हो। बाफीकोट गाउँपालिका घर भई मुसीकोट नगरपालिका 1 डेरा गरी बस्ने 30 वर्षीय एक महिलालाई बलात्कार गरेको अभियोगमा घरती पक्राउ परेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक सुमित खड्काले बताउनुभयो। मगरले पीडित महिलाको 20,000 रुपियाँ समेत चोरी गरेको प्रहरीले जनाएको छ। बालिका बलात्कार गरेको आरोपमा सुनसरीको गढी गाउँपालिका 8 छिटाहा बस्ने प्रमोद चौधरी पक्राउ परेका छन्। इठहरी 9 बस पार्क स्थित गोधुली होटलमा 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले चौधरीलाई पक्राउ गरेको हो। उनलाई इठहरी इलाका प्रहरी कार्यालयको हिरासतमा राखेर जिल्ला अदालतबाट म्याथप गरी अनुसन्धान सुरु गरिएको छ। बालिकालाई अनेक प्रलोभन देखाएर चौधरीले होटलमा ल्याई बलात्कार गरेको उजुरी पीडितका परिवारले दिएको आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। अवस्थ यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। 2 बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई म के सुविधा हुन्छु। नमस्कार।